छक्क परेर हेर्नु हो त नि। हेलो हेलो के छ यहाँ पानी छ है अलिअलि वाक्क लाग्यो मलाई चाहिँ उठ्ने बित्तिकै कति बित्तिकै पानी पर्दाखेरि चाहिँ अब के गरौँ जस्तो हुन्छ नि त म त अघि उठेको फेरि सुत्दिएँ फेरि है भने कस्तो त्यो पानी पऱ्यो भने सुत्नु पर्नु लाग्दै क्या दिउँसोतिर बेलुकातिर अझै पानी दामी हुन्छ क्या उठ्नु बिहान उठ्दा चाहिँ कस्तो कस्तो हुन्छ लाग्छ हेर नि त धेरै आउँछ टोइलेट जाँदाखेरि पनि भिजिन्छ अलिअलि हेर न कप माझेको भिजिरहेको एकछिन ल भाइ चल्यौँ मिठो बनाएछ त भाइ मेरोभन्दा मिठो चिया वाह किन हो आजकल आफूले आफूलाई यस्तो ह्यान्डसम देख्छु त्यो के भएको भनेको ह्यान्डसमै छौ नि हौ होइन अलिक बेसी देख्न थाल्यो चम्किन थाल्यो जस्तो छु कि हेर्नु न गोरो भयो क्या तर कालो हुनुपर्ने त दाइ बिहान बिहान चाहिँ गोरो हुँदो रहेछ हौ फेरि हेर्नु नि यहाँ कस्तो गोरो हान्यौ दाजु बिहानै मर्निङ सायरी एउटा मर्निङ सायरी मैले अहिले बिहान सोचिरहेको थिएँ सायरी हानु भनेर हान त ल एकछिन सोचौँ न 2 hours later त्यही हो फेरि यो मकैको लड हजुरआमाले बिहान अलिकति गर्नुभएछ रम्बुलीले सोच्दै गर्दा म यो भन्दै गर्छु अब यतिलाई अहिले हामी हान्नुपर्ने हुन्छ अनि त्यसपछि फेरि तलको बारीमा कोदो लाउनु चाहिँ बिहानै लाउनुहुन्छ हामी योपालि चाहिँ बिहानै जानुपर्छ ल सुन्नु त बाहिर पानी छ वाह धेरै पानी नै छ धेरै छ भुइँभरि झार छ भुइँभरि झार छ मेरो माया तिमीलाई एकदमै अपरम्पार छ वाह वाह दिन थालेछ हौ केटा लाज गर्ने गुड थ्याङ्क यू कहाँ आयो यस्तो दिमाग फेरि आइसक्यो तिमीलाई मेरो दिमाग तिमीलाई गए जस्तो छ अरे क्या मेरो दिमाग चाहिँ तपाईँलाई गयो क्या त्यहाँ माथि एउटा 2 3 4 5 वटा चराहरू कारमा क्या चरा त देखिरहेको छ कुन चरा हो त्यो गौँथली हो नि देख्दिनँ गौँथली गुडी यहाँ छ खानु मिल्दैन होला खानेकुरा मात्रै गर्छ जहिले त्यही हो अनि मान्छेहरूले कोही दर्शकबिन्दुहरूले चाहिँ जिज्ञासा राखिरहनु भएको थियो क्युरियोसिटी जिज्ञासा होइन त्यो 50K को गेममा चाहिँ हामी जान्छौँ जाँदैनौँ भनेर त्यो 50K को गेममा चाहिँ हामी जाँदैनौँ होला किन भन्दाखेरि हाम्रो अगस्त महिना यहीँ बिताउने हाम्रो अनुशासन छ होइन त्यो बिचमै गयो भने ब्रेक हुन्छ सहरतिर हामी फेरि भड्किन्छौँ गाउँमा यत्रो काम छ त्यही भएर जसरी जे भए पनि सकेसम्म अगस्त चाहिँ यहाँ बस्ने हो नत्र हामी अगस्त यहाँ नबिताउने भइरहेको त हामी जान्थ्यौँ होइन अब त्यही हो हामी फेरि अब एकचोटि गाउँबाट गएपछि चाहिँ फेरि होइन अर्कै प्लान हुन्छ त्यही भएर अगस्त त बाँकी नै छ नि त होइन त्यही भएर फेरि गेम रहेछ कहिले मन्डे आज कहिले छ सन्डे भोलि हो गेम अनि हुन त अब बिहान एकछिन गएर आएर भ्याउँछ त्यही पनि त्यो सहरको भाइबमा छिरिन्छ नि त त्यो कारणले चाहिँ हामी गेममा जाँदैनौँ अनि त्यही हो गेमको बारेमा चाहिँ होइन अपडेट त्यही हो अब अरू त सबै होइन गाउँघर त छँदैछ गाउँघर र यो गाउँघरको काम त कतै जाँदैन होइन अनि हामी पनि अगस्तसम्म चाहिँ अगस्त के आउँछ भाइ सेप्टेम्बर फर्स्टतिर चाहिँ हामी लाग्न सक्छौँ होइन त्यो प्लान चाहिँ त्यही छ होइन त्यही हो भन्दै आजको दिन अब झरीमा के गर्ने कहिले रोकिन्छ र के काम हान्ने अहिले हामी आजभोलि अलिकति हामीले काम अब बढाउनु पर्ने हुन्छ भाइ थोरै काम गर्नु थालिरहेको छौँ हामीले आजभोलि एकैचोटि हजुरआमालाई मजाले इम्प्याक्ट पर्ने गरी त्यो काम हामीले ट्याङ हान्नुपर्ने हुन्छ त्यहाँ सबै कोदो सोदो रोप्नुपर्ने हुन्छ अब वाह सुर पनि हान्न थाल्यो त भाइ बिहान बिहान चिया खाएर हो क्या हो स्वर निस्किन थालिसक्यो सुर छैन हामीले भात चाहिँ के भयो भात चाहिँ त्यहाँ के भयो समात खै झोस्नु पर्ने भयो है भात यहाँ कहाँ गफमा अब बल्छ मजाले भन्छ एकचोटि चलाउनुपर्छ होला भाइ एकचोटि तपाईँ त सेफ बनेर फर्किनुहुन्छ क्या हो काठमाडौँ हजुरआमाले हँसाएर मलाई किन के गर्नु हो कुकिङ गर्दो रहेछ त अब कुकिङ भिसामा जा कुकिङ भिसामा
म आएदेखि फेरि के कुक हान्दा छु पुरा प्रोफेसनल जस्तो सबै बसेर भनेको क्या बुझ्नु यो कसौडीमा त मैले फर्स्ट टाइम पकाएको यहाँ आएर यस्तै मान्छेले चलाएको देखेँ होइन नि यसो गरेको देखेको त्यही हिसाबले गरिदिएको मात्रै नो एक्सपिरियन्स न त ल चिया खाउँ चिया फेरि सक्यो फाइनली सक्यो अर्को लट पनि सक्यो हिजोको बोराको सानो लट हामीले सकाएका छौँ फेरि ढाँट पनि दुख्यो खाना खानुपर्छ बुढो मान्छे नि तर मैले मेरो बेङ्गाल देखाउन सकिरहेको छु बुढेसकाल लगाएपछि यस्तै हो मेरो दाइ ढाँड दुख्यो यो भयो त्यो भयो भनेपछि बुढेसकाल त अहिले ढाँड जान्छ है दाइ यहाँ त फेरि गाह्रो छ त गाउँघरमा त हस्पिटल पनि टाढै छ मकैको काम कहिले सकिँदैन माथि अझै छ दाइ माकुरो फोटो नि दाइ ल अब चाहिँ खाना खानुपर्छ खाना खानुपर्छ हानिराख न यो हानिराख न यो कुन हो जतमा नहान्नु न जुन पाति कुन भन नि त नि किन भन्नु दुख्छ छिटो भन न यो यसो हल्लाइ हो त्यही गऱ्यो नि यसो गर्नुपर्छ क्या न त अनि एकछिन त्यो चलाउने नमिलिरहला ठिक हुन्छ कि कस्तो दुख्यो नै के दुखिहाल्छ नि ब्लड जन्मिनु नै कष्ट हो थाहा छैन यति त दुखिहाल्छ नि धेरै पछि डायलग युज गर्न पाइयो ल पस्किनु न हौ आज त तपाईँको हातको खाउँ न तरकारी चाहिँ के कस्तो भयो थाहा भएन दुःख सुख मानेर खाइदिनु होला है मन यो त खानु सकिँदैन तरकारी हेर्नु तरकारी चाख्नु त मैले त चाखेको पनि छैन चाख्नु न भात आज मेरो तरकारी कस्तो छ मै चाख्नु पर्यो एकचोटि कस्तो के भयो मिठो रहेछ दही तार्नु पर्ला है टिप्लेर हामीले उ गरिरहेको छ क्या दाल बनाउन अल्छी गरिरहेछ भोलि दाल खानुपर्छ हाम्रो डाइट भएन यसरी कहाँ हान्न सकिन्छ गाउँमा काम भोलि दाल गलाउँछु म युट्युबमा हेरेर गलाउँछु म हेर त अनि गाउँघरमा ठिक त छ कि कहिले यहाँनिर त दाल बनाउनुपर्छ हामी दाल नबनाएको धेरै भयो अल्छी गरेर बट वाइफाई टाइम पानी पर्यो आज त यार यो त के भएको है वाइफाई टाइम यो तर्सिन्छ जहिले हामी आउनु बागायो भनेर हकाइ त यहाँ पो रहेछ त छोड त छोड न एकछिन छोड न यार जान भाइ यसले नछोड्ने एकछिन तान्नु पर्छ पर्दैन भनेर हेर्दैछु सक्दिनँ छैन वाइफाई छैन मौसम चाहिँ पाएँ मौसम चाहिँ है कस्तो मौसम हो अब डेटा लिनु पर्यो डेटा फेरि राम्रोसँग चल्दैन क्या त्यही भएर अब गरौँ न बरु बेडमै पल्टिँदै होइन स्लो भयो भने फेरि बेडमा पनि झ्यालो मात्रै आउँछ तिमीलाई पो सजिलो छ त हटस्पटमा चलाउँछौ मलाई चाहिँ त्यहाँ झ्यालोमा राखिराख्नुपर्छ नि यहाँ राख्यो भने मात्रै टिप्छ मजाले अनि ढल्किँदै मजाले नै पाइँदैन डेटा लिनु परेन डेटा लिन्छु म होइन सक्सेसफुल्ली रे हौ एकैचोटि यति छिटो गर्छ नेट चाहिँ चल्दैन ठिकै छ त मेरो दाइ हटस्पट यसरी वाइफाईको होइन ल मजा आयो तर है यसरी साइडमा गर्दा फेरि यसरी साइड गर्नु पाए पो मजा आउँछ त तिमीले मात्रै गर्न पाउँछौ मैले अहिले एकछिन चलेन भने यहाँ यसरी राख्नुपर्छ एकछिन चलेन भने त्यसरी राख्नुपर्छ सबै सुविधा कहाँ राम्ररी पाउँछ त मैले जस्तो त वी फी आयो कनेक्टेड
ट्याक टु हियर वाइफाई ट्या ए वाइफाई हैन त काले चौमिन अब चाहिँ बाजेसँग तल फर्मतिर कुखुरा लिन जाँदै हेरौँ आज फर्मको डाइरेक्ट पसलदेखि होइन डाइरेक्ट फर्मदेखि नै आज जिउँदै कुखुरा किनेर त्यतै बनाएर काटेर ल्याउनु पर्यो सस्तो पनि पर्छ मौसम चाहिँ यस्तै छ आज मान्छे तल चाहिँ बोलाउनु न हे कता हेर न खेतबारी बाली छैन त यो चाहिँ उयो क्या भाइ एक विद्यालय एक उद्यम होइन हजुर यो चाहिँ चल्लाहरू अनि त्यसपछि दानाहरू होइन सब स्कुलले जाने हो यहाँको माथिको स्कुल छैन अच्छा अनि त्यसपछि यहाँकोले 50-50मा अनि यहाँकोलाई मिलेर हो क्या के भनेर बोलाउनु पर्ने हो बाजे हजुर सुधिरायो होला सुधि होला पानी पऱ्यो भने कता बोलाइदिनु कपालन कत्रो चाहिँ ठिक्कको छ कलेजले लेखिरहनु भएको थियो होइन दर्शकबिन्दहरूले लोकल खानु पऱ्यो भने लोकल पनि हामी छिटै खानेवाला छौँ भनेर भन्नुहुन्थ्यो तर बजेटको निकै कमी छ हजुर ल हस् बजेटको निकै कमी छ लोकलहरू यसो जिस्केको किन्नु सकिहाल्छ नि त्यही हो तर हामी फेरि काठमाडौँ फर्किन्छ हाई मस्त मगनमे भन्नेवाला छ हौ मौसमै आज त बाढी आएछ तर बिहानदेखि पानी पऱ्यो फिसिङ भ्लग पनि भन्दै हुन्थ्यो तपाईँहरूले तर यहाँ चाहिँ करेन्ट हानेर खै माछासाछाको कमी छ त्यसमाथि अब यस्तो खोला बढिहाल्छ खोला थुन्नु पनि गाह्रो हुन्छ होइन कहिले पानी पर्छ थाहा हुँदैन त्यसमाथि अब भन्नै पर्दा यहाँ माछा मार्न जाने मान्छे नै भेटिन गाह्रो छ जाउँ माछा मार्न जाने अल्छी गर्छ बाजे त्यहाँ पनि भयो मान्छे चाहिँ भेटिएन फर्मको बाजे बोलाउनु जानु भएको छ घरतिर अनि त्यही हो यहाँबाट यस्तो भ्यू हेर्दै भन्दा पनि भ्यू हेर्दै भन्दा पनि यहाँ कहाँ फौजी चल्छ भनेर खोज्दै हिँडेको यहाँ पनि चलेन बल्ल चाहिँ बाजेहरू आइपुग्नु भयो अब चाहिँ कुखुरा हेर्न गइन्छ दाइ डल्लो परेर झर्ला है बुढो हड्डी कट्याएकै जाला मेरो त चिन्ता नगर्नु दाइ म त जसरी भने हामी फालेर भने डल्लो पारेर भने म त कलिलै हड्डी छ नि तिमी चाहिँ झन् गाउँ आएको त तिमीले त बेङ्गाललाई पनि टक्कर दिन थाल्यौ त के गर्नु मात्र होइन च्यालेन्जै भएको चिज त गर्नु पर्यो हौ जस्तो तिमीसँग भिड्नुपर्छ क्या हो एक बाघे पन्जा सुमो फाइट के भन्छ त्यो कुस्ती कुस्ती त भेट्ने बेला भएको छैन होला मेरो अहिले 2-3 महिना दिनु टायर डरो पेलानेर भ्याउँछु के थाहा म आज अलिक दुख लाग्छ 3 किलो 900 ग्राम रहेछ कुखुरा पनि लियो ब्रोइलर गाउँमा पनि ब्रोइलर भाइ तिमीले बनाउनु पर्ने भयो आम्मा पारी चाहिँ के साह्रो भ्यू हो राइट दामी मजाले बिचबाट ऊ मात्रै निक्लेको आज त अर्कै टाइपको भ्यू हेर्नु पाइयो त यहाँबाट टक्क फेरि खेतहरू पारी घरहरू पुरा छेकिएको छ आज त भ्यू चाहिँ यो परै हेर्नु पाइयो त अर्कै टाइपको भ्यू कुखुरा चाहिँ ल्याइयो 4 केजीको अब यो कुखुरा चाहिँ भाग लाउनुपर्छ टक्क अब भाग पो कसरी लाउने है माथि गएर अब ए केजी नाप्ने हुँदैन नि है त्यो ठ्याप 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 काटेर हो क्या त्यस्तै हो त्यो बाजेले गर्छ अब हामी गर्न सक्दैन काटकुट पारिदिउँ न काटकुट पारेर राख्थ्यो कहाँ हामीले काट्यो नि त्यो हुँदै मिल्दैन होइन कुखुरा काटेर चाहिँ रेडी बनाएर राख्थ्यो नि नङ्गाएर काले आज आयो हामीसँग काले कुदो तिमी हेलो भाइ के गर्दैछौ हान्दिने हो त जाइन्ट यहाँ एउटा थियो नि एउटा अस्ति छैन कहिले टिभी जस्तो भाइ थियो त त्यही त अहिले मैले हेरेको देखिनँ कहिले टिभी यहीँ थियो होइन नि भुइँमा छ त हेर
ठुलो हान्दिनु त त्यो ठुलो हान्दियो हो काक्रो गाई गुड चल काँदो ल्याउ त्यसलाई ठुलो छ त मिस्टर बम्बुले त डिस्ट्रोयर काँदो गयो त्यसलाई काँदो डाला ल त्यसरी ल्याउ तरकारीसँग मस्त हाल्नुपर्छ सलाद आयो है ल्यायो कति गरौँ आमा चिप्लो चाहिँ 10-12 केजीको छ क्या गर्नु छ त त्यो हान्नुपर्छ त्यसलाई राख त्यहाँ चिकन हाम्रो चिकन बिग्रो के हो काँक्रोको चक्करमा कम लाग्नु बनाउनु भएछ त्यही राजु चाहिँ भुटेको पनि खानुपर्छ यस्तो राज के हो कुन रेसिपी युज गर्नुभयो यो गाउँको एकदम अर्ग्यानिक रेसिपी गाउँकै कोलबेडाहरू गाउँकै सबै होइन नुन मात्रै होइन होला गाउँको नुन र तेल यस्तो गर्छौँ यहाँ खानुपर्छ यस्तो गरेर लगाएर बिग्रनु छ दाजुभाइलाई भइहाल्यो होइन यहाँ देखाउ त यो करी अब यस्तो गरिदिनुपर्छ कि भाइ बिहानको याद आयो क्या जोलबिनाको अहिले धरो हालिदिएर भयो आगो निभेको अवस्था छ दाउरा अलिकति जोस्नु पर्ने हुन्छ दाउरा पनि ल्याएर छ झन्नै मैले झुकेर मुख पनि छाडिहालेँ ल भाइ आनालाई त्यो छ न कसरी गोला न झर्छ अहिले छोडिदिनु ल ए चिकन हान ल हान त टेस्ट गर काँक्रो पनि झ्याम्म ठिक छ धुवाले सिँगान आयो नि यार उपर गाह्रो हो त्यही हो भन्ने बित्तिकै थाहा पाइहाल्नु भयो भिडियोको एन्ड भइसकेको छ होइन आज रेनी डे भयो खास केही काम भएन चिल गरियो अर्कै टाइपको ग्लुमी टाइपको चिल होइन त्यही हो तपाईँहरूको दिनहरू राम्रै बित्दै होला भन्दै यति भन्दै हामी बिदा लिन चाहन्छु टेक केयर